आज चाहिँ हामी खासैमा यता सर्ट एन्ड स्विट राइड गरौँ भनेर यसो बुढानकण्ठतिर जान लागेको केटाहरू मलाई चक्रपथमा कुर्ला छ लास्ट ढिलो भइसक्यो छिटो जाउँ भनेको झन् यताउता गर्दा लास्ट ढिलो भइतिर रिङ रोडको बाटो ढिलो मैले पन्जा लाउन बिर्सेको त पन्जा झारी क्या मैले एकचोटि हेरिदिउँ न पन्जा झारे जस्तो मैले त रहेछ केटा हो पन्जा झरे खाने रहेछ झऱ्यो भन्दा नि रानी अघि क्यामेरा यताउता मिलाउने बेला पन्जा लाएर गाह्रो भएर झन् खोलेको बिर्सेछु लाउने अहिले चाहिँ 12:45 जति भयो 12:30 बजे भेट्ने कुरा थियो 15 मिनट ढिलो भइसक्यो थार त हुँदैन कुछ ठुलो रे बुई नअन्न त्यस्तो
मुनि मुनि जस्तो छ मुनि कि माथि माथि Oh, nice! Oh, get out! Yeah. आउँदैछ विवेक टमाटर त्यहाँ एउटा धागासँग टमाटर भेट्दैन तलको झर्ना भन्दा माथिको झर्ना खतरा छ अरे कहीँतिर जाँदै हो के हो यो पुरै जङ्गलै चढाउन लाइस्क्यो यस्तो बाटो 10 मिनेट ओ यहाँ बाघ आउँदैन हाइट हाइट
फाइनली दिस इज द एन्ड अफ एपिसोड 2 त्यति नै त्यस्तो गाह्रो चाहिँ छैन बाटो चाहिँ अलि झाडी साडी भएर अलिकति हिँड्नलाई चाहिँ गाह्रो हुनसक्छ यस द्याट्स इट